साथीहरु स्वागत छ आजको भिडियोमा र आज हामी तपाईहरुको माझमा लिइरहेका छौं यस्तो टाइपको युट्युबको लोगो कसरी बनाउने हामी यसको बारेमा सिक्ने छौं र यो चाहिँ हाइकमेन्ट अफिसियल भनेर चाहिँ हाम्रो युट्युबको च्यानल छ र यसमा चाहिँ हामीले यस्तो डिजाइनमा चाहिँ अहिले एमएस वर्डमा चाहिँ अहिले यस्तो डिजाइनमा बनाएका छौं र यस्तै डिजाइन बनाउनको लागि तपाईले अहिले चाहिँ वर्ड खोल्नु होला वर्ड खोलिसकेपछि इन्सर्टमा गएर शेप्स ल्याउनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला र यसमा चाहिँ डु नट वाला शेप्स ल्याउनु होला र यसरी तान्नु होला यसरी ड्र्याग गर्नु होला हैन यो ड्र्याग गरिसकेपछि यहाँ एल पेलो चिन्ह छ एलो यसलाई चाहिँ अलि ठुलो बनाइदिनु होला यसरी यसरी साइज बढाइदिनु होला र फिलमा गएर यिनी चाहिँ रातो कलर गरिदिनु होला अब आउटलाइनको कलर अलि मोटो बनाउनु छ भने यसमा गएर आउटलाइन कलर तपाईले मोटो बनाउन सक्नुहुन्छ अब यति भइसकेपछि तपाईले अर्को इन्सर्टमा गइने हुन्छ यसमा क्लिक गरेर अनि यहाँ देखि यो यस्तो टाइपको वाला तपाईले शेप्स ल्याउनु पर्ने हुन्छ यसरी र यसलाई चाहिँ अलि तल गर्नु होला यसरी नदेखिने गरेर माथिको वाला यति भइसकेपछि अब यसमा लेख्नको लागि चाहिँ हामीले इन्सर्टमा जाने वर्ड आर्टमा क्लिक गर्नु होला अब जुनसुकै ल्याउँदा नि हुन्छ यहाँ देखि मैले चाहिँ नर्मली यो वाला ल्याए यसमा चाहिँ मैले लेख्छु अब हाई कम्प्युटर है साथीहरु COMPUTR तपाईले पनि आफ्नो च्यानलको नाम लेख्नु होला अफिसियल भनेर लेखेको छ र ओके गरिदिनु अनि यति गरिसकेपछि यसलाई टेक्स्ट वार्पिङमा गएर इन फ्रन्ट अफ टेक्स्ट गर्नु होला कुकुर भेट्ने भन्छन् यसलाई कुकुर छ यहाँनिर टेक्स्ट वार्पिङ गर्नु होला र अब यसको साइज घटाउनको लागि यहाँ देखि तपाईले यसरी घटाउन सक्नुहुन्छ र यो 20 पोइन्टमा गएर यसलाई यसरी ड्र्याग गर्नु होला त्यति गर्दा पनि हुँदैन भने यसमा गएर यो वाला ल्याउनु होला अर्च अप टु कर्व टुल भन्ने होला त्यो टुल लिइसकेपछि अब यसको यहाँ देखि यसरी घटाइदिनु होला यसरी कम बनाइदिने र यसलाई चाहिँ हामीले 20 मा राख्ने यसरी अब यहाँ देखि यसरी बनाउँछौं र तपाईको आवश्यकता अनुसार यहाँ देखि हाइटहरु बढाउन सक्नुहुन्छ अनि यहाँ देखि चौडाइ बढाउन सक्नुहुन्छ अब कतिको गइरहेछ हैन त्यो हेरेर ठ्याक्क आफ्नो कुन साइजमा मिलेको छ छैन त्यो ठ्याक्क यो चाहिँ कहीँ पनि लाइन टच गरेको हुँदैन है साथीहरु र शेप फिलमा जानु होला यसमा चाहिँ तपाईलाई कुन कलर मन पर्छ हैन त्यो कलर राखिदिनु होला र हामीले यो कलर राखेका छौं र यसको हाइट चाहिँ अलि बढाउनु छ भने यहाँ क्लिक गर्नु होला अलि बढाउन सक्नुहुन्छ यसरी अब यसको यो पनि बढाइदिन्छ अलि र अलि घटाइदिन्छ है ठिकै छ यो पनि अलि घटाइदिन्छ अझै घटाइदिन्छ ल यो चाहिँ 4 बनाइदिन्छ ल अब चाहिँ हाम्रो यहाँ ठिक्क भयो यति भइसकेपछि अब यहाँ स्टार ल्याइदिनु होला यसमा गएर यहाँनिर चाहिँ स्टार छ यो स्टार ल्याउनु होला यसरी ड्र्याग गर्ने यहाँ तान्ने अनि त्यसपछि कलर तपाईलाई जुन कलर मन पर्छ हैन त्यो कलर राखिदिनु होला आउटलाइन कलर टर्न शेप आउटलाइन क्लिक गर्नु होला अनि यसमा चाहिँ सेतो गर्दा नि हुन्छ नो गर्दा नि हुन्छ नि र अब यति गरिसकेपछि यसलाई डुप्लिकेट कन्ट्रोल डी गर्नु होला डुप्लिकेट हुन्छ नत्र माउस दबाएर हामी कन्ट्रोल दबाएर माउस तान्दा नि हुन्छ र यो पनि भयो अब यसमा चाहिँ हामीले युट्युबको एउटा सिम्बल बनाउँछौं यो शेप्स ल्याउनु होला कर्वले कुना मोडिएको होला अनि शेप फिलमा क्लिक गर्नु होला अब यसमा चाहिँ रातो कलर हाल्नु होला आउटलाइनलाई हटाइदिनु होला अनि यसमा चाहिँ त्रिभुज चाहिँ ल्याउनु होला त्रिभुज चाहिँ अलि अब यहाँनिर जुनसुकै ल्याउँदा नि हुन्छ मैले चाहिँ यो वाला ल्याए अब यसलाई चाहिँ यसरी तान्नु होला यसरी तानिसकेपछि रोटेटमा गएर अथवा यसमा क्लिक गर्ने यो पोइन्टमा गएर यसरी घुमाउँदा नि हुन्छ अब यसरी घुमाउँदा तपाईलाई अप्ठ्यारो लाग्छ सकिदैन भनेपछि रोटेटमा क्लिक गर्नु होला फर्मुलामा गएर रोटेट भन्ने छ यहाँ रोटेटमा जानु होला अनि यहाँनिर अब कुन बेलामा ठ्याक्क मिल्छ तपाईको त्यो बेलामा क्लिक गरिदिनु होला र यसलाई बीच सेन्टरमा राखिदिनु होला अब सेन्टरमा ठ्याक्क मिलाएर राखिदिनु होला अनि आउटलाइन छ नि शेप आउटलाइन यसको आउटलाइनलाई चाहिँ हटाइदिनु होला नो आउटलाइन गरिदिनु होला
र यति भइसकेको छ। अब यसमा चाहिँ हाम्रो आउटलाइनको कलरहरू चेन्ज गर्नु छ भनेपछि यसमा गएर आउटलाइनलाई क्लिक गर्नु होला र अक्षरको भएको छैन र अब बाहिर गर्नु छ भने बाहिरमा क्लिक गर्नु होला। यहाँनिर चाहिँ तपाईँले अरू कलर पनि ल्याउन सक्नुहुन्छ यसरी। अब जुनसुकै डिजाइनको बनाउनु नि सक्नुहुन्छ तपाईँले। अब यो त्यही भन्ने छैन होइन, कलर तपाईँलाई जुन कलर फेभरेट छ, तपाईँको जुन कलर मनपर्छ होइन, त्यो कलर चाहिँ तपाईँले यहाँदेखि चुज गर्न सक्नुहुन्छ। अब जुन कलर चाहिँ म्याच खाँदैछ होइन, त्यो चाहिँ एकदमै हेरेर ठिक्क बनाउन सक्नुहुन्छ। मैले यो कलर राखिदिएको छु र यसमा चाहिँ हाम्रो डिजाइन चाहिँ अलि सेप फिल गर्दाखेरि चाहिँ टेक्सचुअलमा गएर यहाँनिर तपाईँले कुन डिजाइनमा राख्ने हो होइन, त्यो तपाईँले डिजाइनहरू यहाँ चुज गर्न सक्नुहुन्छ। अब जुन डिजाइन मनपर्छ तपाईँलाई होइन, त्यो डिजाइन तपाईँले यहाँदेखि चुज गर्नु होला। र यसमा गएर अलि स्याडो टाइपको बनाउनुहुन्छ भने स्याडो टाइपको पनि छ यहाँनिर। यहाँदेखि यसरी तपाईँले बनाउन सक्नुहुन्छ स्याडो पछाडि छाया भएको जस्तै यसरी। र यसमा लेख्नको लागि चाहिँ तपाईँले इन्सर्टमा जानु होला, टेक्स्ट बक्समा गएर यो ए भन्ने छ नि, ए लेख्यो टेक्स्ट बक्स छ, यसमा क्लिक गर्नु होला। यहाँ क्लिक गरेर अनि यहाँनिर चाहिँ यसरी ड्र्याग गर्नु होला। ड्र्याग गरिसकेपछि अब यसमा चाहिँ कलर चाहिँ सेम त्यस्तै कलर दिनु होला है त। अब यसमा गएर तपाईँले यस्तै कलर हाल्दा नै हुन्छ। अब कुन कलरमा तपाईँले लेख्ने हो होइन, त्यो कलरमा ठ्याक्क मिलाएर लेख्न सक्नुहुन्छ। अब यसमा चाहिँ यसको साइजहरू यहाँदेखि पनि बढाउन सक्नुहुन्छ, हाइट अनि यो चाहिँ चौडाइ होइन। अब यो लाइनको यताउति लगाउनु छ भने लाइनमा क्लिक गर्नु होला। लाइनमा क्लिक गरिसकेपछि यसरी सार्न सक्नुहुन्छ तपाईँले। अनि यहाँनिर चाहिँ हाइट छ यसको चाहिँ 5, 6, 7ले बढेको 6 छ। अब यसमा पोइन्टरहरू राख्न चाहनुहुन्छ भने पोइन्टरहरू पनि राख्न सक्नुहुन्छ। अब 6.5 गरौँ त ल, 6.5 अलि बढी भयो होइन, 6.3 गरौँ। यसमा चाहिँ तपाईँले ठ्याक्क मिलाउनको लागि यसरी यहाँदेखि राख्न सक्नुहुन्छ 3 अनि 2 यसरी राखेर अनि यसमा लेख्न सक्नुहुन्छ एलआई। अब के लेख्नुपर्ने हो होइन, एलआईके लाइक, SUBSCRIB सब्सक्राइब इन्टर गर्नु होला, COMMENT अनि त्यसपछि SHARE सेयर। हाम्रो च्यानललाई पनि लाइक सेयर सब्सक्राइब गरिदिनु है साथीहरू, किनकि तपाईँ पनि अब बनाउँदै हुनुहुन्छ भने हामीलाई कमेन्ट गर्नु होला, हामी पनि तपाईँलाई सपोर्ट गर्नेछौँ। अब यसमा चाहिँ लाइन स्पेस घटाइदिनु होला साथीहरू, रिमुभ गरिदिनु भयो भने अझै नजिक आउँछ। र सेन्टरमा क्लिक गर्नु होला। सेन्टरमा क्लिक गरिसकेपछि फन्ट साइज अलि मिलाएर बढाउनु होला। अब यहाँदेखि फन्टलाई चुज गर्नु होला होइन, तपाईँलाई कुन फन्टमा राख्ने हो त्यो फन्टमा तपाईँले, मैले यो फन्ट राखेँ र यसलाई अलि साइज घटाइदिन्छु। अब बोल्ड गर्ने चाहिँ बोल्ड गर्न सक्नुहुन्छ, कलर चेन्ज गर्ने कलर चेन्ज पनि गर्न सक्नुहुन्छ। यहाँदेखि फन्ट कलर चेन्ज गर्न आउँछ होला हजुरलाई। अब यसमा चाहिँ त्यो कलर चाहिँ त्यति म्याच भएन है साथीहरू, ल म यो कलर राखिदिन्छु। यसरी बनाउन सक्नुहुन्छ हजुरहरूले पनि। हाम्रो भिडियो कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला, थ्याङ्क यू। र सँगसँगै सिलेक्टमा गएर सिलेक्ट अब्जेक्ट गर्नु होला। अब्जेक्ट गरिसकेपछि यसलाई यसरी सबैलाई सिलेक्ट गरेर ग्रुप गरिदिनु होला है त साथीहरू। अब फर्मेटमा गएर यहाँ ग्रुप गरिदिनु होला। ग्रुप गरिसकेपछि तपाईँले यसलाई जहाँ पनि सराउन सक्नुहुन्छ र कन्ट्रोल डी गरेर डुप्लिकेट पनि बनाउन सक्नुहुन्छ। र त्यसै गरेर यसभित्र फोटोहरू पनि हाल्न सक्नुहुन्छ होइन। अब तपाईँ जस्तो बनाउन चाहनुहुन्छ त्यस्तै बन्ने छ। र यसमा चाहिँ अब ग्रुप गरेको बेला चाहिँ तपाईँले यहाँ कलर चेन्ज गर्दाखेरि पनि सोभोमा कलर जान सक्छ होइन, त्यो चाहिँ अलिक केयर गर्नु होला, किनकि अब यो कलर चाहिँ सोभोमा एकैचोटि जान नि सक्छ अब ग्रुप गरेको बेला। त्यही भएर चाहिँ यसमा पनि तपाईँले टेक्सचुअल कलरहरू होइन पैटर्नहरू यसरी राख्न सक्नुहुन्छ है त साथीहरू। यसरी हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब गर्नु, थ्याङ्क यू साथीहरू।